माछापुच्छ्रे यति नजिक छ है। चाहिँ मर्दी बेस क्याम्पबाट तल अप्पर क्याम्पसम्म अब हाम्रो डेस्टिनेसन त्यो हो, झर्दैछौँ। कस्तो भयो त हाम्रो एक्सपिरियन्स भयो? अनि के छ त मेसेज टु आवर सब्सक्राइबर्स? आउनै पर्छ है यता चाहिँ, भ्यू पोइन्टबाट माथि आउनै पर्छ। आउनै पर्छ, त्यही नै रहेछ हाम्रो। आउनै पर्छ भन्ने चाहिँ हाम्रो फाइनल मेसेज। भ्लग बनाउने मोडै छैन। So, hello and good morning everyone. So I'm in Lakeside right now, and the view is really good. You can see all around. It's called Landing Zone. So, and here's my brother over there. ल है त हामी फाइनल्ली हिँड्यो मर्दी। यतैबाट है मर्दी जाने? ल है मर्दी चाहिँ हामी हिँड्यो 2जना दाजुभाइ भएर। हाई गरिदियो नि त। भर्खरै बाहिरबाट आएको नेपाली खासै बिर्सिसकेको छ 2 वर्षमा। अब हामी मर्दीको लागि हिँड्यो। अहिले भर्खरै बजे 10, हामी पुगिन्छ 3-4 घन्टामा लोवर क्याम्पसम्म। अब हाम्रो फर्स्ट डेस्टिनेसन चाहिँ हाम्रो अस्ट्रेलियन बेस क्याम्प छ, सानो एबिसी। अगाडिको यस्तो बाटो कस्तो दामी छ र। हामी चाहिँ नि मारदेखि आएको लागि निस्किसकेका छौँ। यस्तो छ अहिले हामी चाहिँ नि वहाँनिर पुग्नु छ। यो डाँडो कटेर उताको डाँडो चाहिँ निस्किने हो। सो सी यू। अस्ट्रेलियन बेस क्याम्प नाम चाहिँ अस्ट्रेलिया किन राख्यो? अस्ट्रेलिया बेस क्याम्प चाहिँ किन राख्यो भन्दाखेरि एउटा पहिला चाहिँ एउटा अस्ट्रेलियाको उस राखेको होइन, कहिले धेरै नै भयो। यहाँ अनि त्यो चाहिँ उहाँ गएर क्याम्प गरेर चाहिँ यो यो टेन्टहरू लिएर गएर ट्र्याक गरेर क्याम्प गरेछु फर्स्ट टाइम चाहिँ त्यस्तो गरेर। अनि त्यही भएर अस्ट्रेलियन बेस क्याम्प भनेर राखेको थिएँ। म त त्योतिर अब अस्ट्रेलिया जहाँ पनि अब एभरेस्ट बेस क्याम्प भन्छ, एभरेस्ट हुन्छ त्यहाँ सगरमाथा भएर एभरेस्ट बेस क्याम्प भन्यो नि त। अन्नपूर्ण हिमाल भएर अन्नपूर्ण बेस क्याम्प होइन, माछापुच्छ्रे हिमाल भएर माछापुच्छ्रे बेस क्याम्प। यतातिर अस्ट्रेलिया भन्यो भने कुनै पिक छ कि सोचिरहेको छु मैले चाहिँ। नरहेछ भनेपछि पिक मान्छेको नामबाट भए मान्छे सिटिजनको नामबाट टुरिस्टको पनि हो। मेरो कस्तो भयो उसको सुक्छ क्या अहिले माथि सुक्छ त नि थाहा छ हाउडादेखि। कहाँ जोगीहरू आयो पैसा दिएर यसरी गयो भने मेरो सस्किन होइन, 3 दिनमा सकिन्छ। यत्रो छ बिचरा 800 रुपियाँ 900 रुपियाँ पर्छ, सस्तो किन। रमेश त नयाँ उस भ्याए यतिको बाँधन कसम मेरो यति आनन्द पर्छ एउटा आनन्द दिनु पर्ने। मलाई त एउटादेखि भोलि हेले त ल बाटोमा त्यो डङ्गुरे मात्र सेतो मात्र भेट्थ्यो नि। यो गएन भने के गर्ने? जान्छ यो सुक्छ क्या भाइ कसम यो
के अरे यो जस्तो बाटो छ नि यो जस्तो रुख झारपातहरू तिमी काठमाडौँतिरको ट्रेकिङ गयो भने चाहिँ यो पाउँदैनौ कि त्यो त किन यहाँ चाहिँ थोरै हामी आधी घन्टा स्कुटरमा आयौँ त्यसो ट्रेकिङ गऱ्यौँ नि काठमाडौँतिर के हुन्छ नि 6-7 घन्टा गाडीमा जाने रसुवा सिन्धुपाल्चोक जाने अनि त्यसपछि बादमा ट्रेकिङ गर्ने हुन्छ अनि यहाँ चाहिँ तलैबाट हामी ट्रेकिङ गर्दो रहेछौँ कि बाँसहरू घाँसपात तलैको देखिने होइन ठाउँ बाटो योवाला चाहिँ मैले गर्न पाएको थिइनँ अहिलेसम्म गर्न पाएँ आज अरे मलाई चाहिँ त्यो ट्रेकिङ जाँदाखेरि शेर्पाहरू भेटेको थियो कि अनि सँगै गएको ट्रेकिङ यस्तो छिटछिटो हिँड्दा थिएँ भारी बोकेर अनि तिनीहरूले चाहिँ एउटा फर्मुला दियो कि कसरी चाहिँ ट्रेकिङ जाँदाखेरि चाहिँ छिटो हिँड्न सकिन्छ भनेर अनि उनीहरूले के भन्थ्यो भन्दाखेरि छोटो छोटो पाइला भन्दा लामो पाइला गरिदियो तर सुस्तो गर्ने रे कि डबल छिटो हिँडिन्छ अरे कि पाइला हामीले छोटो हिँड्छौँ भने यस्तो बाटोमा नि हामीले चाहिँ यसरी हिँड्छौँ नि त त्योभन्दा चाहिँ एक स्टेप यसरी हिँड्यो भने चाहिँ डबल छिटो पुगिन्छ भनेर बनाएको थियो कि 1 hour अफ वाकिङ विल रिच अन्नपूर्ण अस्ट्रेलियन बेस क्याम्प एनिथिङ टु से रमेश We're heading to Marihima. We got some locals over here. यहाँबाट हिँडेको ट्याक्क 20 मिनट लाग्यो त्यो ठाउँबाट खाना खाएर हामी हिँडेको भर्खर 20 मिनट चाहिँ यहाँ लाग्दो रहेछ अब 1 घन्टामा अस्ट्रेलियन बेस क्याम्प अब हामी आधी घन्टामा अस्ट्रेलियन बेस क्याम्प पुग्छौँ लास्ट गर्नेले चाहिँ पसिना यस्तो आइरहेको है गाह्रो छ अब चाहिँ यस्तै सम्म भइदियो हुन्थ्यो धेरै पछिसम्म बाटो हिमाल खासमा ओह्रालोमा हुनुपर्ने हो कि तल हुनुपर्ने कि ट्रेकिङ भनेको तल झर्नु हुनुपर्ने हो कि जस्तै हामी ट्रेकिङ गइन्छ नि त हिमालय नानु तल गयो भने उकालो त जस्तै फर्किनु पर्छ त्यो त बाध्यता भयो सुरुमै उकालो भयो भने त जानै झ्याउ लाग्यो कि सुरुमा ओह्रालो हुनुपर्छ कि ट्रेकिङ जाने खासमा यस्तो दामी बाटो हेरेर के अरे यो बाटो चाहिँ बवाल रहेछ है बाटो चाहिँ मिठो भयो यस्तो बवाल बाटो अहिले हामी ट्याक्क अस्ट्रेलियन बेस क्याम्पबाट माथि पोथना भन्ने ठाउँमा छौँ पोथनाबाट अब हामी चाहिँ देउराली अनि यो दुध खर्क अनि यो त्यसपछि फरेस्ट क्याम्प रेस क्याम्प लो क्याम्प अनि बादल डाँडा हुँदै चाहिँ हामी हाई क्याम्पमा पुग्छौँ तर आज हाम्रो चाहिँ सायद हामी चाहिँ लो क्याम्पमा बस्छौँ जस्तो लागिरहेको छ हेर्दैसम्मको हामी कहाँसम्म पुग्छ यो चाहिँ हाम्रो बादल डाँडा तर हामी लो क्याम्पमा त सेयर गइन्छ नि अहिले त जस्तो बिचको सुई पाउँदैन अरे बाई बाई नमस्ते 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 देउरालीबाट खाजा खाएर अब हाम्रो डेस्टिनेसन फरेस्ट क्याम्प पुग्न अब हामीलाई 3-4 घन्टा लाग्छ भनेको छ तर हामी चाहिँ आज लो क्याम्प नै गएर बस्छौँ होला किनकि टाइम छ अँध्यारो पनि आजकल चाहिँ 7 बजीसम्म हुन्छ त्यही भएर हामी चाहिँ अब हिँड्यौँ Okay, let's go from Pitam Deurali, and we got some sisma over here. What is this called in English? It's called like itchy plant, and some people can eat this, but yeah, I don't really want to touch it. So, what do you want to think about this? What do you want to say about this? When I was young, Yeah. I played with that plant. Yeah. And that plant. You probably got beaten up by teacher with this plant. No? No? Okay. I was just playing with that plant. Yeah. And it was so easy over my body. Yeah. And then I cooked it. How was the taste? Can you give me like a review? Oh yeah.
के अरे द टेस्ट वाज भेरी गुड 7 out of 10 Yeah, that's great. Yeah. good first time it was good okay So yeah, okay, let's go. Mardi Station. Let's go to Forest Camp. And there is romantic hill over there romantic hill. Some but people. we are not gay. We are not gay. So we got. We're just brothers so So we yeah, don't want to go there romantic hill we want to go to Mardi Mardi. All right, let's go. See you in there. All right, here is my hiker brother from Kathmandu, and he have done so many hikes and trekkings around years. Like it's been like 5 years now, and so it's been just one year. what was your first trek and how was it? How was the experience and how you start trekking and why you start liking it? So can you tell me about it? My first trek destination was Gosaikunda. Gosaikunda? Where is it? Can you it's explain in to some Raswa. people they don't know where Gosaikunda It is in Raswa Raswa. district, Okay. and it is short trek. You can complete easy 2 nights and 3 days. Yeah. And I took a solo ride there. And Gosaikunda is not just a trek; it is also a good place from a religious point of view. All right. I am a very religious guy. You're a religious guy? Yeah. के अरे भ्यू पोइन्ट यस हामी लोमा नि अझै बसिन हामी बस्नुपर्छ भन्ने छैन So guys, we're in Forest Camp right now, and the weather is kind of crazy. It's really good, but crazy. I like it. And it's about to rain. You can see we're in the middle of nowhere, in the middle of cloud and forest. So let's see where we can go in the next 3 hours. Let's walk for the next 3 hours. And so what do you want to say about it? We'll probably reach low camp in 3 hours. All right. Yeah. We'll stay there. And I think it's gonna rain, Yeah. but we have raincoats. Yeah. So no problem. We don't need to worry about it. Yeah. And fine for it. So yeah. Right? This is. हिउँ पर्यो हुन्थ्यो है Yeah, we wish it will. It's no, but let's say we are over here, Forest Camp over there, Yes. and let's keep walking. And all right, see you. अहिले के भन्छ नि नआउने बाबु म त मोबाइल खानु जान्दिनँ के जान्दिनँ माओवादी अहिलेको हालचाल के छ नि सरकार बादलले नेपालले पनि इन्डियाको भूमि मिचेर भनिदियो त्यहाँबाट चाहिँ हल्का बादलले के भन्न लाग्यो सरकार के भन्छ नि जान्ने सरकार सरकार बन्दै गयो बनियो खोइ कहाँ त आयो कहाँ त है सरकारले त चलाउनु सकेन बन्दैले त जितेर मात्रै क्या के भन्छ सरकार त्यही अब उठ्यो नि फेरि पुरानो मान्छेले त्यो नपाएको त्यो हारेको त्यो फेरि ज्वरो लागेको नि त्यसले खेदो लाग्छ नि पानीमा खेल खान पाइयो डेमोक्रेसी हो लोकतन्त्र हो गल्ती गरे क्वेसन गर्न त पाइयो नि फेरि तिनीहरूले पनि सहमति आफ्नो नै परेको बैठक बसेर यो बन्द छ नि यहीँ परेको हजुर बन्द यहाँ त्यहाँ त हुन्छ बाहिरबाट हेर्नुहोस् यहाँ फल्दैन है केही यहाँ बनाएर हुँदैन लाटै दिन्छ तर गाउँठै ल्याउने जाडो त जाडो भयो यहाँ चिसो
कति मिटर हो यहाँ? ल है हामी आयौँ फरेस्ट क्याम्प। अब हामी 4 घन्टा हिँडेमा हामी पुग्छौँ लो क्याम्प। हाम्रो आजको फाइनल डेस्टिनेसन त्यहीँ छ। वेदर खुलेको छ, सायद सनसेट पनि हामीले देखिन्छ, कुहिरो पनि उता गइरहेको देखिन्छ। त्यसपछि बाटो पनि राम्रो छ। अब उकालो सुरु हुन्छ जस्तो लागिरह, तर जेसुकै होस् हामी हिँडिन्छ। आज लो क्याम्प पुग्यो भने भोलि, किनकि त्यो त 2 दिनमा सक्नु छ हामीलाई। अब धेरै छिटो माथि त हिँड्नु नहुने, तर अब यस्तै छ। ल हामी चाहिँ अहिले यो जङ्गलबाट हिँडिरहेछौँ, रेस्ट क्याम्पबाट लो क्याम्प हिँड्दैछौँ। अँध्यारो हुन लाग्यो, डर लागिरहेको। डर लाग्यो होला। अब चाहिँ हामी अझै 45 मिनट जति हिँड्नु छ। अब 45 मिनट 1 घन्टा जति हिँड्नुपर्ने छ। बाटो चाहिँ यस्तो छ है। सो लेट्स गो गाइस। We're here at long time, not one time. आयो फाइनली आयो हामी लो क्याम्पमा। This is really 8 बजे राति। कति घन्टा अरे हामी हिँडेको? It's probably been like, how many hours did we walk? We walked for like 12 hours. 12 hours. That was really good walk. And yeah, we are proud of ourselves actually. रुम चाहिँ दामी छ। Yeah, we are proud of ourselves. खाना चाहिँ यस्तो छ है माथि। कस्तो लागिरहेछ रुम? So, hello and good morning from Low Camp. We're here at Low Camp right now and we're drinking some tea over there. You can see a mountain. That's Machu Picchu. ल भर्खरै बजेको छ 8। हामी चाहिँ लोवर क्याम्पबाट माथि अप्पर क्याम्पको लागि हामी हिँडिरहेछौँ। के भने चाहिँ एकदम दुखिरहेको छ, खुट्टा देखिरहेको छ रातभरि हिँडेर। यहाँ हामी बसेको ठाउँ पनि यस्तो अच्छा रहेछ होइन, माथि छेकियो अहिले। तर यो ठाउँ चाहिँ बगाल्दै रहेछ। यतातिर हाम्रो पोखरा पर्छ, पोखरा पनि अब देखिँदैन देखिन त, जे तल हेम्जा सेम्जा पर्छ भन्ने कुरा आयो। माथि चाहिँ कुहिरो लाएर अब हाम्रो केही देखिँदैन, तर एकदम बेस्ट भ्यू छ है। हामी आधी घन्टा भयो लो क्याम्पबाट हिँडेको। कसले यो मारुति ट्रेक चाहिँ सजिलो छ, उकालै छैन भन्थ्यो, तर मारुतिमा पनि उकालो चाहिँ मजाले रहेछ है। त्यस्तो अरू ठाउँमा जस्तो उकालो चाहिँ होइन, तर जे होस् त्यो स्टेयर्स भन्छ नि, ढुङ्गाले छापेको उकालो हो, त्यो चाहिँ डेन्जरै धेरै रहेछ यहाँ। कस्तो लागिरहेछ त तिमीलाई? लागिरह तर भर्खरै नि थकै लागिसक्यो। आधी घन्टामा ठकेर अनि अब अझै हिँड्नुपर्ने छ। ट्रेकिङ हिँडेको 2 दिनपछि बल्ल घोडा देख्न पाएँ। म अरू ठाउँमा जाँदाखेरि चाहिँ घोडा देखी गर्थेँ, खोज्दा खच्चर बाटोमा। मर्तीमा चाहिँ खासै घोडा नहुँदो रहेछ, बल्ल देख्न पाएँ। लो क्याम्पबाट हामी 1 घन्टा हिँडेपछि चाहिँ यहाँ सानो टी हाउस भेटिँदो रहेछ। यहाँ अब चिया खाएर हामी अगाडि बढ्छौँ। यो क्युट रहेछ सानो।
here at Kyoto Town, यो ठाउँको नाम टी हाउस tea house, and you can see the man over there. ट्याक्क 20 मिनट हामी त्यो टी हाउसबाट हिँडेपछि चाहिँ बादल डाँडा आउँदो रहेछ यो बादल डाँडाबाट चाहिँ अप्पर क्याम्प उहाँ देखिन्छ अप्पर क्याम्प चाहिँ 1.5 घन्टा लाग्छ होला यो मारुति आउँदै गर्दाखेरि चाहिँ ट्याक्क पारी चाहिँ यो अन्नपूर्ण बेस क्याम्प जाने ठाउँ देखिँदो रहेछ यो चाहिँ सिनुवा अप्पर सिनुवा लोवर सिनुवा भन्ने ठाउँ रहेछ त्यो ट्रेक चाहिँ म दसैँमा जान्छु कस्तो लागिरहेछ रमेश एकदम बवाल लागिरहेछ कहाँ एकदम भ्यू छ अझै खुल्ने भएछ बवाल छ तर यत्तिकै पनि एकदम मिठो भ्यू छ मिठो छ त्यो स्नो ट्याक्क यो चाहिँ धौलागिरी हुनुपर्छ है हिमाल यो अब म देखाउँदैछु यस्तो भ्यू छ होइन Goat in the mountains, all right. जय भिडियोज छैन हाल्न यार्सा गुम्बा पाउँदैन त यार्सा गुम्बा हेरे त्यो एउटा थियो नि म एउटा पिसलाई 150 एक पिसलाई 150 सस्तो हो त यार किन्न पर्छ हामीले दुईटा हान्नुम के रे ल्याउनु त्यो अर्को एक छ यस्तो भिडमा पनि भेडा चढ्ने कि घोडा पनि चढिरहेको कि बल्ल धेरै पछि कुकुर पनि हामीसँगै हिँडेको छ है भोटे कुकुर जहिले माथि माथि हिमालतिर जाँदाखेरि आउँथ्यो एउटा न एउटा आज पनि एउटा चाहिँ आयो कति छ माथि जान अप्पर क्याम्प यो बाटो हो लो क्याम्पबाट ट्याक्क 2 घन्टामा हामी हाई क्याम्प आयो 8:30 बजी हिँडेको हामी 10:30 बजी हाई क्याम्प आयो हजुर
100बाट बेचेर पनि यहाँ 100मा बेच्न पाएको भए हामी फ्रीमै बस्नुहुन्थ्यो के भन्छ बोकेर एउटा जला मलाई यो खानामा सल्न मन नपर्ने पापड हो कि खाने मलाई पनि त्यही हो त्यही भएर किन यो खानामा एक्जिस्ट गर्छ भन्ने पनि थाहा छैन कि न यसले मिठोपनामा हुन्छ न के हो त्यसै कि मर्दी हिमालको चाहिँ यो मेनु हो होइन यहाँ चाहिँ अब कति पर्छ त नि ब्ल्याक टीलाई भन्दाखेरि चाहिँ 150 पर्छ अनि यो चाहिँ अब थर्मसमा हालेर लाने भने अब 2300सम्म पर्दो रहेछ है अब कफीहरूलाई त अब एक कपको 250 यो चाहिँ ठिकै हो जस्तो लाग्छ कफीहरू ब्ल्याक टीहरू चाहिँ ठिकै हो अब रियल त यहाँ छ क्या बोइल्ड पोटाटो खानु भयो भने 450 होइन अब फ्रेन्च फ्राई खानु भने त 600 डाइरेक्ट सुपहरू भेज सुपहरू खान चाहिँ ठिक रहेछ है 350 मसरुम सुप यिनीहरू त्यसपछि यहाँ के हुँदो रहेछ त लाइट ब्रेकफास्ट भन्ने हुँदो रहेछ यो त भोलि हामीले प्याकेजमा पर्छ फ्राइड नुडल्स तल हामीले फ्राइड नुडल्स कतिमा 600मा आयो नि यहाँ रहेछ 570मा होइन त्यसपछि ट्याक्क माछा पुछ्रे चाहिँ खुल्दैछ है ऊ त्यो माछा पुछ्रे खुल्दैछ वाउ होइन होला के हो त्यति हो होइन होला यार माछा पुछ्रे खुल्यो हेर्नु बसिरहेको त मर्ती भन्नु माछा पुछ्रे नै हो कि यो मेन रहेछ कि यताको रहेछ कि मेन त यता हेर्नु कस्तो खुल्ला यताको कुरोले हेर्नु दामी हो कि कस्तो दामी हो कि मान्छे है योमा अन्नपूर्ण चढ्छन् कि चढ्दैनन् चढ्छन् तर धेरै मर्छन् अन्नपूर्णमा कति 10 जनामा हो कि 3 जनामा 1 जना मर्छन् रे कि 3 जना हामी 3 जना चढ्न गयौँ भने हामी 1 जना चाहिँ सियर मारिन्छ अरे कि भनेको रेसियोमा एभरेजमा चाहिँ 3 जना जानु हुँदैन भने साँच्चै नै रहेछ जस्तो लागेको छ भनेको यस्तो हो कि अब 9 जना गयो भने 3 जना मर्ने भयो कि भनेको त्यो एभरेज डेथ रेसियो चाहिँ होइन 3:1 छ अरे क्या यो बादल यस्तै हो आउने जाने नेपालको यो के भन्छ राजनीति जस्तै सरकार जस्तो बादल भन्ने त गृहमन्त्री थियो नि कस्तो त्यो माउन्टेनलाई मात्रै किन छिएको त नि यसले यो डाँडो देखायो यो डाँडो देखायो स्क्रिप्टेड होला क्या यो पनि अब फेरि जहिले नि खुल्ने भए यसको इम्पोर्टेन्स हुँदैन नि त्यही भएर बादल पनि ल्याइदिए अहिले जब यो खुलिराखेन भने के हो त नर्मल भयो कि अन्त हिमाल तरामा भएको नि त नर्मल उस हुन्थेन नि त त्यहाँ हुन्थ्यो नि त्यही भएर हिमाल अलिक अग्लै ठाउँमा हुनुपर्छ यिनीहरूले अलिक दुःखै गर्नुपर्छ हेर्ने बनाइदियो नि त्यो चाहिँ हो समुद्र चाहिँ अलिक तर राखिदियो समुद्र बिच तही हिमाल छ भने तही त म समुद्र चाहिँ दिन्न भनेर नेपालसित यो 8 जना भन्दा माथि माथि हिमाल दियो तर तँलाई समुद्र दिन्न भनिदियो चाहिँ तँलाई इन्डिया दियो न त बिच र माउन्टेनलाई कम्पेयर गर्छ नि मान्छेले त्यहाँ माउन्टेन छ अरे यहाँ समुद्र चाहिँ कस्तो देखियो यसलाई होइन सुसन त्यही भएर नदिएको I just want to see mountains. Yeah. It's not here now, but we can see some sunsets from there. So let's see. Let's go. All right. Wow. कहाँ हो तिमी Good morning from high camp. केटाहरू के गरिरहेको छ हेर्नु जानु पऱ्यो उठिसक्यो तिमीहरू ल ल है केटाहरू उठिसकेछन् अब हामी चाहिँ अगाडि बढिन्छ Oh Ramesh, what's going on? How are you? Good morning. So good morning guys, we're walking. We just wake up and start walking at 3 o'clock and we're gonna walk probably like 2 hours. 2 hours. To reach viewpoint.
So yeah, see you in the viewpoint. हाम्रो अप्पर क्याम्पबाट 1 घन्टा 20 मिनट हिँडेपछि हामी लगभग यो भ्यू पोइन्ट ल हेर न कस्तो मजाले खुलिरहेछ Let's go. And the view is really good. Upper viewpoint. Alright, let's get into the upper viewpoint over there. It's like 10 minutes. 10 minutes from here, 30 minutes, probably 10 to 30 minutes, and then we'll decide what to do from there. Alright. See you guys. See you guys. चाहिँ हाम्रो माछापुच्छ्रे यो हिमालय गाडी जुन एमबिसी यो के अरे मर्दी हिमाल बेस क्याम्प जानु अगाडि चाहिँ यहाँ चाहिँ अहिलेसम्म चाहिँ यो 17 जना चाहिँ मर्या रहेछ मोर देन 17 जना भनेको धेरैजना मर्या चाहिँ हेर्दा सजिलो ट्रेक लाग्छ यहाँ हावाहुरी अनि यो चट्याङ पर्ने ठाउँ रहेछ त्यही भएर यो बोर्डमा चाहिँ 17 जना मर्या रहेछ भनेर चाहिँ लेखा छ यो चाहिँ सानोतिनो ठाउँ होइन है हामी फेरि अप्पर भ्यू पोइन्टबाट जाँदैछौँ हामी मर्दी बेस क्याम्प यहाँबाट 15 मिनटमा जाने भने तर हामी आधी घन्टा जति लाग्ला यहाँ आइसकेपछि किन नजाने त्यहाँ भनेर चाहिँ हामी हिँड्यौँ न तपाईँ यहीँबाट फर्किने सोच गरेको थियौँ ऊ त्यहाँ छ ऊ त्यो ठाउँ चाहिँ देउराली भन्ने हो त्यहाँबाट चाहिँ एबिसी जाने ठाउँ हो त्यो भनेको एबिसी पनि यस्तै तरिकाले जाँदो रहेछ एबिसी चाहिँ यो माउन्टेनको पछाडि पर्छ आयो है हामी माछापुच्छ्रे यति नजिक छ है माछापुच्छ्रे लास्टै नजिक छ नाइस यता घोडाहरू छन् घोडाहरू चलिरहेछन् यता अन्नपूर्ण एबिसी जाने ठाउँ अन्नपूर्ण हिमाल अप्पर क्याम्पबाट 3 घन्टा हिँडेपछि हामी अहिले आयो मर्दी हिमाल बेस क्याम्पमा यो चाहिँ 4500 मिटर माथि छ यो हाम्रो मर्दी हिमाल अहिले सेकेन्ड लाखा त्यहाँभन्दा माथि चाहिँ हाम्रो माछापुच्छ्रे हो अनि यहाँ चाहिँ धेरै साथीहरू पनि भेट भइरहेछन् बाटोमा अङ्कलहरू पनि भेट्नु भयो कुराकानी भयो हामी 2-3 दिन लगाएर मार्दी बेस क्याम्प आयौँ कस्तो लागिरहेछ एकदम बवाल फिल भइरहेछ मलाई चाहिँ हैन यो हामी एकदम प्लान ट्रिप भयो यो चाहिँ हैन अनि हामी अरू ठाउँ हिँडेर भनेर हिँडेको तर मार्दी हिमालय एकदम बवाल एक्सपिरियन्स एकदम छिटो पनि सक्यो हामी एक रातमै हामी चाहिँ मार्दी बेस क्याम्प आएर फर्किसक्यो हैन आज हामी 2 घन्टा जस्तोमा हामी पोखरा पुग्छौँ त्यसपछि म काठमाडौँ गन्छु भनेको एकैछिनमा हामीले धेरै टाइम स्पेन्ड गऱ्यौँ तब हाम्रो चाहिँ सजेसन के छ भन्दाखेरि आउँदाखेरि ढुक्क आउनु अब टाइम लिएरै आउनु लोकललाई चाहिँ रेस्पेक्ट गर्दै हैन
फोहोरहरू नफाल्ने लोकलहरूमा चाहिँ नि टक्क लाएर त्यस्तो साह्रै बार्गेन पनि नगर्ने होइन यतातिर यो ठाउँ नै यस्तै छ तर अब कस्तो रहेछ भन्दाखेरि तपाईँ अब काँडैतिरबाट आउनुभयो भने अस्ट्रेलियन बेस क्याम्पमा एउटा पैसा हुन्छ त्यहाँ बसेको 1500 हुन्छ त्यसपछि हजुर आएर रेस्ट क्याम्प लो क्याम्पतिर बस्नुभयो भने त्यहाँ 2000 हुन्छ अनि त्यसपछि अप्पर क्याम्पमा आउनु भने 2500 हुन्छ 500 त्यो मिटर अनुसार चाहिँ कति मिटर माथि आयो त्यति मिटर माथि चाहिँ बढ्दै जान्छ अब त्यो चाहिँ नर्मलै हो यहाँ हेर्दाखेरि अब बोकेर ल्याउन धेरै नै गाह्रो छ हामी यतिकै आउँदाखेरि त ट्रेकिङ हिँडिराख्ने मान्छेलाई त गाह्रो भयो भनेपछि लोकल मान्छेलाई यहाँ बसेर चिया पकाउँदाखेरि अझ यहाँ त पिज्जा पनि पाउँदो रहेछ जे पनि पाउँदो रहेछ सबै पाउँदो रहेछ त्यो बोकेर आउने रहेछ बिचरा हामीले ठिकै छ भनेर हामीले चाहिँ बारिङ बस्यौँ अप्पर क्याम्पबाट चाहिँ यहाँ तपाईँ भ्यू पोइन्टसम्म नै नआउनु होला त्यहाँ आएर फर्किनु भयो भने हजुरले एकदम मिस गर्ने भनेको बेस क्याम्प हो मर्दी हिमाल बेस क्याम्प आउने बित्तिकै बेस क्याम्पमा आउने बित्तिकै तपाईँले यहाँबाट अन्नपूर्ण यस्तो दामी देख्नुहुन्छ त्यसपछि यस्तो तलतिर हेर्नुभयो भने अन्नपूर्ण एबिसी यो के अरे एबिसी जाने चाहिँ रुट देख्नुहुन्छ त्यसपछि अलि उता हेर्नुभयो भने अन्नपूर्ण साउथ के देख्नुहुन्छ अनि मर्दी देखिहाल्ने भयो त्यसपछि माछापुच्छ्रे अनि पोखरा पनि देखिन्छ खुल्दाखेरि अब फुलहरू मनसुनमा आउनु भने फुलहरू हुन्छन् होइन यो मनसुन स्टार्ट हुँदैछ फुलहरू चाहिँ बल्ल यहाँ जे छन् नि त अरू के छ अब एकदम रमाइलो भयो ट्रेकिङ बेस्ट वर्थ इट भयो नि एकदमै वर्थ इट भयो ल अब यहाँ हामी आधी घन्टा बसेपछि बेस क्याम्पमा अब चाहिँ हामी तलतिर हायर क्याम्पतिर झर्छौँ यहाँबाट चाहिँ मर्दी मात्र देखिँदो रहेछ माछापुच्छ्रे चाहिँ नदेखिँदो रहेछ मर्दी बेस क्याम्पबाट अनि यो चाहिँ बेस क्याम्प भयो अनि चारैतर्फ चाहिँ हिमालहरू देखिरहेछ स्नो पर्ने सिजनमा आउनुभयो भने यतातिर नि हिमाल देख्नुहुन्छ तपाईँले भनेको यो ब्ल्याक माउन्टेन छ अहिले त्यो हिमाल जस्तो देखिन्छ हिउँ पर्दाखेरि चाहिँ यो चस्मा तर यो अघि नै हालेर लाउनु पर्दो रहेछ I don't want to explain this feeling. Yeah, this is so breathtaking view, you know. Yes. And here is our guys over there. How you guys feeling? Wonderful. And you guys gotta come here for sure. And the altitude of this Mardi base camp is 4,500 meter. And चाहिँ मर्दी बेस क्याम्पबाट तल अप्पर क्याम्पसम्म अब हाम्रो डेस्टिनेसन त्यो हो झर्दैछौँ कस्तो भयो त हाम्रो एक्सपिरियन्स भयो अनि के छ त मेसेज टु आवर सब्सक्राइबर्स आउनै पर्छ है यता चाहिँ भ्यू पोइन्टबाट माथि आउनै पर्छ त्यही नै रहेछ हाम्रो आउनै पर्छ भन्ने चाहिँ हाम्रो फाइनल मेसेज दाइले खिच्ने ल लौरो खोइ लौरो
एकदम धन्यवाद हाम्रो टोलीलाई ल सुटिङ चाहिँ राम्रो होस् होइन दाइहरूको सुटिङ राम्रो होस् हामी चाहिँ अब तल झर्छौँ ल बाई बाई ल सबैलाई ल हुन्छ हुन्छ ल राम्रो भयो खाना बस्न सबै कुरा राम्रो भयो हजुरले होइन एकदम राम्रो के अरे उस दिनुभयो धन्यवाद ल हामी गयौँ अब अर्कोचोटि आउँदा कोही आउँदाखेरि यही रिकमेन्ड गर्छौँ साथीहरू भयो भने फोन नम्बर ल्याएको छु अरे ल ल है बाई बाई एउटा भिडियो हान ल अलराइट लेट्स गो यति मात्र भनौँ कि बाई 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 मारुति हिमाल हाई क्याम्प गेस्ट हाउस